The Secrets of Life with Subhas Agam. मैले यो जन्ममा पहिलो पाइला टेकेको मेरो जन्मस्थल बर्दघाट नवलपरासी नजिक रहेको त्रिवेणी धामबाट द सिक्रेट्स अफ लाइफको यो नवीन अङ्क प्रस्तुत गर्दैछु। आजको अङ्कमा हामी एक विरक्त सन्त आचार्य डाक्टर धनञ्जय मिश्र शास्त्रीजीसँग सत्सङ्ग गर्नेछौँ। त्रिवेणी धाममा हुर्किएर त्यहाँका सिद्ध सन्तहरूको आशीर्वादले गर्दा साधनाको गहिराईमा प्रवेश गर्दै गरेका शास्त्रीजी भारतबाट विद्यावारिधि गरेर भारतमा प्राप्त भएका अनेकन अवसरहरूलाई छोडेर त्रिवेणी धाम फर्किनु भएको छ। उहाँले आज उपरान्त त्रिवेणी धामको उन्नयन र प्रकाशका लागि कर्म गर्ने सङ्कल्प गर्नुभएको छ। पढे लेखेर कमाउने र गृहस्थ जीवन अपनाउनु पर्ने समयमा सन्यासको मार्ग रोजेका आचार्य धनञ्जयकी माता छोराको निर्णयमा थोरै दुखी भए पनि ज्ञानी पण्डित पिता भने गर्व गर्दछन्। का करी अब शादी नहीं होई बेटा के तनिए के दिला दुखाला त दुखाला है ना, थोड़े तो दुखे मन। हाँ फिर अपन बनावता तो का करी हमार जी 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 और अपने भर बनाओ था 7 पीढ़ी, हर 7 पीढ़ी आगे बना दे रहे हैं। हाँ हाँ ऐसा केहू ना आए खानदान। जी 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 पुलिस तो इनके इतना नहीं है, बच्चों से बहुत मिल करके रहेंगे। बनारस से जब छोड़ करके आए सब, वहाँ बच्चे बहुत अधिक थे। स्वामी जी इनको बहुत मानते थे। अच्छा, तो आप एक बार शादी करने के लिए बोले थे जी, शादी कर लो। कहे सब कह दिया, आप क्यों कह दिए? हमको कितना बड़ा पाप लगेगा, आपका बात का उल्लंघन करना हमारे लिए पाप है जी। आज के बाद मत कहना। तब से नहीं कहते हैं। अच्छा, तो कभी कभी लगता लगल हो ही ना दिमाग में कि कैसन बेटा जन्म हो गए, अच्छा लगला कि अरे जहाँ भागवत में जाते हैं, हम भी जाते हैं जी, वहाँ के लोग रोते हैं जी। गए थे ठूठी बारी इंडिया में जी, छत्री थे, बड़ा धनाढ़ थे। हाँ। इनके और यह जो हम था कि उनके मालकिन के अखिया से आंसू गिरे कि कैसे इनके पिता हैं, इनके सामने इनका बच्चा। हाँ हाँ विषय है, ये बहुत खुशी की बात है। ठीक, जय श्री अरे शादियों दी पूरा ही लहल बाबू जी, करबे नहीं की जी जी जी। शादी है, सर्विस न बेहतरीन पा रहे थे जी। 8 टीचर गए थे परासी से जी, खाली नाम सुन करके गए वहाँ जी, डिग्री दिखाइए। हाँ, लाए में BA B.Ed M.Ed PhD डिप्लोमा जी जी जी। टीचर लोग ताकने लगे, रे इतने उम्र में इतना डिग्री हमारे नवलपरासी जिला के अंदर डॉक्टर यादव प्रसाद पंत के पास और किसी के पास आज तक नहीं है। अच्छा, चलिए आप प्रोफेसर पद लीजिए। हाँ। देखा हम नहीं, नौकरी नहीं करेंगे, हम संत हो गए तो नौकरी क्या करेंगे। जी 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 जी। ठीक, माता जी आपका दुख है कि खुशी है? ये तो रोती है कभी कभी है ना, माँ का मन ना है। ठीक, लेकिन दुख होने की बात नहीं है, बहुत बहुत बढ़िया, बहुत बड़े आदमी हो गए हैं। त्रिवेणी धाममा पाइने शालिग्रामले शोभायमान आचार्य धनञ्जयको अहिले निर्माण हुँदै गरेको आश्रम यस्तो छ।
र भगवानको जुन 24 अवतार छ उहाँहरू पनि शालिग्राम रूपमा विश्वकर्माजीले आकृति दिनुहुन्छन् र यस्तै गरेर चक्राङ्कित शिला हुन्छ। कसरी शालिग्राम भनेर चिन्ने भन्नुहोस् त, जस्तो यो कसरी थाहा हुने, यहाँ कहाँ छ? भगवानको विभिन्न रूप हुन्छ हजुर हेर्ने। हजुर यो जुन छ भगवानको प्रभास देवको स्वरूप यस्तै र यसमा चक्राङ्कित पनि छ, तर त्यो मन्दिरमा म राखेछु र यसमा शिव बाणलिङ्ग पनि हुन्छन् शालिग्राममा नै र देवीको पनि स्वरूप हुन्छन्। भक्तहरू जे रूपमा खोजिन्छन् भगवान शालिग्राम सबै रूपमा दर्शन दिनुहुन्छन् भगवानको यो अर्चा अवतार हो। यो पनि अर्चा अवतारै मानिन्छ? हजुर, भगवानको मूल अर्चा अवतार भनेको शालिग्राम नै हो। शालिग्राम नै। यसमा प्रतिष्ठा र विसर्जन हुँदैन। त्यही कारणले मूल पुरुष भगवान सम्पूर्ण विश्वमा जहाँ पनि शालिग्रामको पूजा हुन्छ ती पूजन गर्ने मान्छे मात्र केवल गण्डकी नदीमा आएर यहाँबाट प्राप्त गरिन्छन्। दामोदर कुण्डदेखि त्यो गङ्गामा मिल्ने सोन नदी जुन छ बिहारमा, उहाँमा गङ्गामा विलय हुन्छ पटनाको पासमा। यहाँ थुप्रै शालिग्राम पाइन्छन्। दूर दूरदेखि भक्तहरू आएर यहाँदेखि लैजान्छन् र भगवानको पूजन अर्चन गर्छन्। अब यति सानो पनि छ, यति सानो पनि छ हैन? यसमा लड्डु गोपाल र भगवान नृसिंहको धेरै आकृतिको हुन्छ भगवान। कोही यस्तो आकारमा हुनुहुन्छ च्याप्टरमा। अब यो फुटालेर हेर्यो भने चाहिँ यहाँभित्र सुन भेटिन्छ भन्छ हैन? अनि फुटाल्नु खण्डित गर्नुमा आफैमा फेरि पाप पनि भनिन्छ। धेरै पाप लाग्छ। पाप पनि भनिन्छ। फेरि खण्डित गरेर नै त्यो चाहिँ चक्र देखाएर चाहिँ बिक्री गरेको देखिन्छ बजारमा हैन? यो विश्वकर्माजीले आफू आकृति दिन्छन् र कुनै मान्छेहरू यसमा मसिनबाट पनि आकृति दिन्छन्, बनाउँछन्। तर भगवान शालिग्रामको जुन पनि स्वरूप, जस्तै मूर्ति खण्डित भएमा त्यसको पूजन हुँदैन, तर शालिग्राम भगवान खण्डित हुन्छन् भने उहाँको पनि पूजा गर्न सकिन्छ, त्यसमा केही दोष हुँदैन। शालिग्राम भगवानको यो विशेषता हो। खण्डित भए पनि पूजा गर्न पाइन्छ। जस्तो यो खण्डित रहेछ यहाँ, त्यसको पनि पूजा हुन्छ। यहाँ चाहिँ के आकार त देखिएन, अलिकति आकारमा लाउँदैछु। यो शालिग्राम भगवान चक्राङ्कित हुनुहुन्छ, चक्रराजको रूपमा, सुदर्शनको रूपमा यो, र यो नृसिंहको रूपमा। कसरी यो नरसिंह कसरी भन्नुभयो हजुरले? उग्र रूप फेर्ने भनेर चाहिँ यो स्वरूपमा चाहिँ उग्रता देखिन्छ। हजुर, र यो चक्रको स्वरूप, यो चक्रको स्वरूपमा। हजुर, यो कसैले बनाएको होइन, स्वतः भगवान विश्वकर्माले कीट रूपमा उपस्थित भई बनाउनु भएको भगवानको दिव्य स्वरूप। र यस्तै धेरै हुन्छन्। प्रभासदेवको हुन्छन्, शङ्कर्षण भने दाउ बलराम लक्ष्मणजीको स्वरूप हुन्छन्, र प्रद्युम्न अनिरुद्ध र गणेश भगवानको स्वरूप हुन्छन्। शिव बाणलिङ्ग जुन भनिन्छ शिव पुराणमा, त्यसको पनि स्वरूप हुन्छन्। सबै रूपमा पाइन्छन् भगवान। बाल गोपाल, लड्डु गोपाल भगवानको पनि स्वरूप हुन्छ, देवीको पनि स्वरूप हुन्छ। तर माताजीले पनि यो नदीबाट लिएर आउनु भएको कि हजुर लिएर आउनु? कसले ल्याएको हो यो? हामीहरूलाई जेही पावला अपनहु ले आवेले, आमा पनि लाउनु। अच्छा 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 अच्छा, आमा पनि लाउनु हुन्छ। मैले पनि चिन्दिनँ कि, मलाई नि गाह्रो हुन्छ। मैले अस्ति बाटोमा एउटा कालो पत्थर भेटेँ, कति राम्रो भनेर उठाएको, अनि छेउको एउटा भाइले यो त होइन भन्नुभयो। फेरि कस्तो गाह्रो के, कसरी चिन्ने होला भन्ने भयो। हेर्ने कण कणमा भगवानको वास भनिएछ। तर शालिग्राम जुन हुन्छन् उहाँको अर्चन पूजन गर्नाले हामीहरूलाई धेरै लाभ हुन्छ। जस्तै कोही रोगी छन् भने उहाँहरू विष्णु सहस्त्रनामले तिल, तुलसी, सङ्कल्पित न्यास विनियोग ध्यान गरेर विष्णु सहस्त्रनामदेखि, गोपाल सहस्त्रनामदेखि अर्चना गर्नुहुन्छन् भने उहाँको रोग सधैँ नाश हुन्छ। कोही जे कामनाले पनि भगवानको अर्चना गरिन्छन्, अकामः सर्वकामो वा मोक्षकामं उदारधिः, जुन पनि कामनाले भगवानको अर्चन पूजन वन्दन गरिन्छन् सबै प्रकारले भगवान भक्तहरूको कामना परिपूर्ण गर्नुहुन्छ। त्यही कारणले सकाम भावले र निष्काम भावले पनि हामी भगवानको पूजन गर्न सक्छौँ। ठिक ल, हजुरले चाहिँ हामीलाई दर्शन गराइदिनु भयो शालिग्रामको। आमा नारायणीको दर्शन सजिलै गर्न सकिने स्थानमा रहेको आश्रमको आफ्नै खालको शोभा छ।
रहनुहोस्। त्रिवेणी धाम विशेषको यो अर्को अङ्कमा त्रिवेणीको धराले जन्माएको एक वरद पुत्रको सत्सङ्ग सुनौँ। द सिक्रेट्स अफ लाइफको त्रिवेणी विशेष अङ्कमा सुस्वागतम। The Secrets of Life with Subhas Agam. यस परंपरा को प्रवर्तकाचार्य भगवान श्रीमन नारायण भगवती पराम्बा लक्ष्मी जीलाई परंपरा को आद्याचार्य रूप में प्रतिष्ठित गर्नु भएको हुनाले यो परंपरालाई श्री वैष्णव परंपरा भनिन्छन्। हाम्रो मध्यमा नाथमुनि यामुन स्वामी, शठयोग स्वामी, षटकोपसुरी इत्यादि आलवार भए। आलवार भनेको महाभागवतहरू, प्रपन्ना पूर्वाचार्यहरू। भगवान श्याम सुन्दरको म यो स्वप्न देखे, यो स्वप्न देखे, सबै स्वप्नको वर्णन गर्नुहुन्छन् गोपिकाचार्यहरूले। हजुरको के स्वप्न आयो भगवान श्याम सुन्दरको, त्यसको वर्णन गरिदिनु बक्सियोस्, कृपा हुन्छ हामी माथि। रासेश्वरी भगवती पराम्बा राधाजीले भन्नुहुन्छन्, हे सखीहरू, तिमीहरूको पासमा मन छ, मन त एउटै नै हुन्छ। मेरो मन एउटा थियो, त्यो भगवान श्याम सुन्दर मथुरा जाँदाखेरि उहाँका साथमा गइसक्यो। त्यही कारणले अब मेरो पासमा मन छैन। मन हुन्छ भने स्वप्न आउँछ, मलाई निद्रै आउँदैन भने स्वप्न कसरी म हेर्छु। र यो मेरो मातृस्थान हो, मातृतीर्थ हो। मातृतीर्थ भनेको आमाको जन्मभूमिको नजदीकमा जुन तीर्थ हुन्छ त्यो तीर्थलाई मातृतीर्थ भनिन्छ। र हाम्रो नवलपरासीको हृदय नै त्रिवेणी हो। प्रभु तेरी करुणा में कोई कमी नहीं है, हमारी पात्रता लघु पड़ गई है। भगवान को कृपा, भगवान को अनंत अनंत गुण छ। र हामीहरूको पात्रता भनेको बर्तन र पात्र भाँडो सानो छ। जसको जसरी भावना हुन्छ, जस्तो भावना हुन्छ त्यसै भावना अनुसार हजुरले फल दिनुहुन्छ। अब हेर्ने जुन नास्तिकहरू छन् उहाँहरूले भन्छन् कि यदि पानीमा बस्नाले हाम्रो मुक्ति हुन्छ भने माछा, कछुवा, गोही सबै जलमा बस्छन्, उहाँको मुक्ति किन हुँदैन रे? त्यो प्रसङ्गमा हाम्रो आचार्यहरू भन्नुहुन्छन् उहाँहरूको भावना हुँदैन। कछुवामा, माछामा र गोहीमा त्यो भावना हुँदैन। किनकि ज्ञानको विशेषता मानवमा हुन्छ, अरू पन्छीमा, अरू जानवरहरूमा, अरू जीव जन्तुहरूमा हुँदैन। ज्ञानो हि तेषाम् अधिको विशेषः ज्ञानेन हीन पशुभिः समाना। ज्ञानले जसको जीवन रहित छ त्यो पशु नै हो। शास्त्रको पनि भनाइ त्यही हो। The Secrets of Life with Subhas Agam. समादरणीय दर्शकवृन्द, नमस्कार। द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत छ। आज म त्रिवेणी धाममा छु। अघिल्लो अङ्कमा पनि हामीले त्रिवेणी धामबाट नै केही प्रस्तुति गरेका थियौँ। आज पनि फेरि त्रिवेणी धाममा रहनुभएका एकजना सन्तसँग कुरा गर्दैछौँ र केही आउने अङ्कहरूमा पनि हामी त्रिवेणी धाममै रहनेछौँ र त्रिवेणी धाममा रहेका अन्य ज्ञानी महापुरुषहरूसँग, साधुहरूसँग सत्सङ्ग गर्नेछौँ। आजको यो सत्सङ्गमा भने हामीसँग एकजना ज्ञानी, एकजना सन्यासी, एकजना साधु उपस्थित हुनुहुन्छ। उहाँको बारेमा मैले भन्दा पनि उहाँका मुखारबिन्दबाट आउने वाणीहरूबाट हजुरले उहाँलाई चिन्नुहुनेछ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ धनञ्जय मिश्रजीलाई। कार्यक्रममा स्वागत छ पण्डितजी। नमस्कार। नमस्कार। लक्ष्मीनाथ समारम्भ्यां नाथयामुनिमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरुर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
नमोस्तु रामाय सलक्ष्मणाय तस्यै च तस्मै जनकात्मजाय नमोस्तु रुद्रेन्द्रयमानिलेभ्यो नमोस्तु चन्द्रार्कमरुद्गणेभ्यः सर्वते रामानुजाय नमः। कृष्णा गण्डकी लक्ष्मी शालिग्राम परब्रह्मणे नमः। बहुत सुन्दर, कति मिठो श्लोक भन्नुभयो, लक्ष्मीनाथ समारम्भम। यो श्लोक श्री वैष्णव परम्परामा संलग्न हुनुभएका त्यो सम्प्रदायसँग आबद्ध भएका व्यक्तिहरूले भन्ने गर्नुहुन्छ, यो लक्ष्मीनाथ समारम्भम, लक्ष्मीबाट यो सुरुवात भएको भन्ने जुन परम्पराको कुरा छ, अलिकति मलाई यो श्री वैष्णव परम्पराको बारेमा बताइदिनुहोस् त। श्री परम्परा, श्री परम्परा, यस परंपरा को प्रवर्तकाचार्य भगवान श्रीमन्नारायण भगवती पराम्बा लक्ष्मी जीलाई परंपरा को आद्याचार्य रूप में प्रतिष्ठित गर्नु भएको हुनाले यो परंपरालाई श्री वैष्णव परंपरा भनिन्छन्। यस परंपरामा षटकोप सूरीदेखि हाम्रो नाथमुनि यामुन स्वामी र रामानुज स्वामीजीको परंपरा आयो। त्यहाँबाट तोताद्री स्वामीजीहरू हुँदा यो अस्मदीय आचार्य परंपरामा श्रीमान काशीस्थ जगद्गुरु रामानुजाचार्य पीठाधीश्वर भगवान बालक स्वामी श्रीमान केशवाचार्यज्यूबाट हामीहरूले पंच संस्कार दीक्षित भएका हौं र उहाँदेखि नै यो श्री वैष्णव परम्पराको ज्ञान हामीलाई प्राप्त भयो। यो श्लोकले के भन्छ, यो श्लोकको बारेमा बताइदिनुहोस् त। श्लोकले भन्छ लक्ष्मीनाथ समारम्भाम, लक्ष्मीबाट भगवान श्रीमन्नारायणबाट यो परंपरा प्रारम्भ भयो श्री वैष्णवको र नाथया मुनि मध्यमाम, हाम्रो मध्यमा नाथ मुनि यामुन स्वामी, षठयोग स्वामी, षटकोप सूरी इत्यादि आलवार भए। आलवार भनेको महाभागवतहरू, हजुर हजुर हो, प्रपन्ना पूर्वाचार्यहरू। र यही परंपरा अस्मद आचार्य भनेको मलाई हामीलाई दीक्षित गर्ने आचार्य बालक स्वामीजी हो। हजुर। र उहीँबाट यो परंपरा भगवानदेखि लक्ष्मी आमादेखि हामीसम्मको यो परंपरा आएको छ, हामीसम्म। ठीक छ। अहिले हामी त्रिवेणी धाममा छौँ। हजुर। त्रिवेणी धाममा हाम्रो पछाडि नारायणी गण्डकी बगिरहनु भएको छ। शीतल हावा पनि चलिरहेको छ, कहिलेकाहीँ फेरि गर्मी पनि हुन्छ, पसिना पुस्दै यहाँ बसिरहेका छौँ। हजुरले अध्ययन गर्ने क्रममा हजुरको जन्म चाहिँ परासीको नजदिक पोखरापालीमा भयो हैन? परासी अन्तर्गत पूर्वमा सनै गाविस थिए। यति बेलामा पलही नन्दन गाउँ विकास, पलही नन्दन पाली पाल्पादेखि भगवतीको सवारी यहाँ भयो। पाल्पामा पूर्वमा कण्डेलजीको कुल पूज्या भगवती त्यहाँ बस्नुहुन्थिन् र उहाँले भगवान बुद्धको ननिहाल भन्ने ठाउँ छ, उज्जैनी परासीको समीपमा नै छ। त्यो भगवान बुद्धको ननिहाल भनिन्छ त्यसलाई, मायादेवीको माइता। हजुर हो। त्यहाँ एउटा फुलबारी थियो, देवदह भन्छ त्यसलाई। र उज्जैनी त्यहाँ बुद्धको स्तम्भ पनि छ। र विदेशबाट बौद्धिस्टहरू आएर त्यहाँ ध्यान गर्छन् र त्यहाँ ध्यान गर्नेले झटिति त्यो शीघ्र नै फलित हुन्छ। त्यो ध्यान कसैको ध्यानमा केही अवरोध छ भने त्यहाँ गर्न धेरै ऊर्जा प्राप्त हुन्छ। त्यहाँ त्यो राम्रो ठाउँ हो ध्यान गर्नको। ठीक छ। हजुरको जन्म चाहिँ त्यो क्षेत्रमा भयो? त्यही क्षेत्रमा बिलासपुरको पासमा सनै पडरी गाउँ छ, त्यही नै हो जन्मभूमि। अनि हजुरको पिताश्री र माताश्री चाहिँ त्रिवेणी धाममा चाहिँ यही बसेर भगवानको भजन र त्यहाँ छोडेर यता आउनुभयो? यता आएर गण्डकीमा स्नान गर्ने र भगवानको जप गर्ने, आगन्तुकहरूको सेवा गर्ने, जुन मानव मात्रको नै जीवनको लक्ष्य छ। जीवन लक्ष्यम नहीं धन पदवी यत्र च परशिव पद सेवा। हाम्रो जीवनको जुन लक्ष्य हो मानवताको सेवा र प्राणी मात्रको सेवा र भगवान श्रीमन्नारायणमा सम्पूर्ण समर्पण गरेर उहाँको सतत चिन्तन गर्ने। ठीक। मैले भन्न खोजिरहेको कुरा के छ भन्दा हजुरको जन्म चाहिँ परासी क्षेत्रमा भएर हजुर त्रिवेणी धाममा हजुर आउनुभयो
र आएर यहीँ केही समय अध्ययन गरेर त्यसपछि भारत जानुभयो र भारतमा हजुरको चाहिँ अध्ययन यतिसम्म भयो कि पिएचडी सम्म नै हजुरले भारतमा गर्नुभयो। हजुर। पिएचडी गरेर संस्कृतको एउटा चाहिँ व्याकरणमा पाणिनि व्याकरणमा नै पिएचडी गरेर अनि भारतका विद्वानहरूको माझमा बसेर त्यहीँको विद्वानहरूको माझमा पुजिएर अनि त्यसपछि त्यहाँ नबसेर हजुरले फेरि म त्रिवेणी धाममा नै आउँछु र त्रिवेणी धामको नै सेवा गर्छु भनेर फर्किएको कुरा मलाई अघिल्लो हप्ताको भेटघाटमा भन्नुभएको थियो। हजुर। मलाई जान्न मन लागेको कुरा विद्वानहरूको त जहाँ पनि पूजा हुन्छ, जहाँ पनि सम्मान हुन्छ। हजुर विद्वान हुनुहुन्छ, हजुरको त्यहाँ पनि सम्मान हुन्थ्यो, त्यहाँ अझै सम्मान हुन्थ्यो होला यहाँभन्दा। यहाँ न धेरै जनसङ्ख्या नै पनि छैन यहाँ त्रिवेणी धाममा, मान्छेको आवागमन पनि एकदम कम हुन्छ। यस्तो एउटा चाहिँ धेरैले नचिनेको, धेरैले नजानेको क्षेत्रमा आएर बसोबास गर्ने निर्णय गर्नुभयो जुन, त्यो किन गर्नुभयो? त्रिवेणी धाममा त्यस्तो के छ, के कारणले हजुरले तपाईँलाई तान्यो? ठिक छ, त्यो परम्परा भन्दा पूर्वमा यहाँ हुने हाम्रा ठुला ठुला अभिभावकहरू जस्तै परमपद प्राप्त स्वामी श्री माधवाचार्यजी महाराजलाई सादर साष्टाङ्ग प्रणाम, कमलनयन स्वामीजीलाई सादर साष्टाङ्ग प्रणाम, कृष्ण स्वामीजीलाई, हाम्रो चक्रपाणी स्वामीजी र नागा बाबा फेचुवाको हरिदास स्वामीजीलाई सबैलाई जय श्रवण नारायण साष्टाङ्ग प्रणाम गर्दै म भन्दैछु, हामी जहाँ पनि गयौँ। हजुरले हामी भन्दा म भन्न खोजिरहनु भएको छ हैन? हजुर। म जहाँ पनि गए त फेरि फर्केर जस्तै चराहरू हुन्छन्, जहाँ पनि जान्छन् फेरि आफ्नै घोसलामा आएर बस्छन् रात्रिमा। त्यस्तै हामी नेपाली जहाँ पनि जाम त्यहाँदेखि ज्ञानार्जन, आध्यात्मको सर्वाङ्गीण विकास गरेर आफ्नै जीवनमा जुन सर्वाङ्गीण विकास शिक्षा शास्त्रले भनिएको छ त्यो सबै बोकेर आफ्नो राष्ट्र र आफ्नो संस्कृति र आफ्नो जन्मभूमिलाई केही गरियो भने आफ्नै जीवन झनै आनन्द र रमाइलो हुन्छ। वाल्मीकि रामायणमा सबैजना भगवान रामसित भने, प्रभु यो पुरी धेरै रमाइलो लाग्दैछ, सबै सुनको वस्तु, अब कुनै अङ्गमा एउटा सुन भयो भने कति राम्रो देखिन्छ, त्यहाँ त सबै सुनको, महल पनि सुनको, नगरी पनि सुनको र त्यहाँ हुने वस्तुहरू पनि धेरै सुनको, स्वर्ण तत्त्वले परिपूर्ण भएको। तपनि भगवान रामले भन्नुभयो, अपि स्वर्णमयी लङ्का न मे रोचते लक्ष्मणः, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। भगवान श्रवण नारायणको अनुकम्पाले भूत भावन भगवान परम भागवत वैष्णवानाम यथासम्भव भगवान शङ्करको हृदयस्थ काशीपुरीमा बसेर जे पनि गुरुजीहरूसित अध्ययन गरे, पूर्वाचार्यहरूसित, त्यो ज्ञान लिएर मेरो विचारमा थिए म अन्य ठाउँमा गएर शिक्षा शास्त्रमा र कुनै पनि संस्थामा गएर गरौँ। पछि मेरो मनमा आयो भागवत पढ्दाखेरि भगवान उद्धवसित भन्दैछन्, हे उद्धव, ब्राह्मणस्य शरीरोयम क्षुद्रकामाय निश्यते। हे उद्धव, यो जुन शरीर छ, जुन चोला छ, देह छ, त्यो क्षुद्र काम भनेको विषय भोगको लागि होइन। त्यो प्रेरणाले गर्दा मेरो मन जप र ध्यानमा लाग्यो। त्यो गर्दा पूर्वमा घरमा गर्दै थिए, अध्ययन कालमा पनि सन्ध्या र जप तप जे पनि हुन्थे गर्दै थिए। छात्राणाम अध्ययनम तप, त्यो पनि तपै नै थियो। पछि म एकचोटि यहाँ आए त्रिवेणीमा, र यो त्रिवेणीमा मेरो मन यति रमियो, यहाँ मन ही बसिगयो। जस्तै राधिकाजीसित गोपीहरू सोध्छिन्, हे रासेश्वरी भगवती पराम्बा राधाज्यू, हामीहरूको मध्यमा सबै सखीहरू भन्नुहुन्छन् कि भगवान श्याम सुन्दरको म यो स्वप्न देखेँ, यो स्वप्न देखेँ, सबै स्वप्नको वर्णन गर्नुहुन्छन् गोपिकाचार्यहरूले। हजुरको के स्वप्न आयो भगवान श्याम सुन्दरको, त्यसको वर्णन गरिदिनु बक्सियोस्, कृपा हुन्छ हामी माथि। रासेश्वरी भगवती पराम्बा राधाजीले भन्नुहुन्छन्, हे सखीहरू, तिमीहरूको पासमा मन छ, मन त एउटै नै हुन्छ,
मेरो मन एउटा थियो त्यो भगवान श्याम सुन्दर मथुरा जाँदाखेरि उहाँका साथमा गइसक्यो। त्यही कारणले अब मेरो पासमा मन छैन। मन हुन्छ भने स्वप्न आउँछ, मलाई निद्रै आउँदैन भने स्वप्न कसरी म हेर्छु। त्यस्तै हामी त्रिवेणी आउँदाखेरि यहाँ यति आकर्षण छ, यहाँ जुन पनि मान्छे आउँछ भने यहीँको बनेर बस्छ। मेरो यस्तो विचार लाग्यो। जहाँ पनि म गए म कसै ठाउँको अपमान गर्न चाहन्न, तर सबैभन्दा राम्रो ठाउँ मलाई त्रिवेणी लाग्यो। अब यो पूर्वको के संस्कार हो, भगवान आचार्यहरूको कृपा नै हो कि भगवानले भन्नुहुन्छ म कसै माथि अनुग्रह गर्छु भने त्यसलाई आफ्नै मार्गमा लगाइदिन्छु। भगवानको यो भगवत वाक्य हो। आचार्यहरूको कृपा र भगवानको विशेष अनुकम्पा यो त्रिवेणी धाममा हामी बस्न सुविधा पनि हाम्रो भगवान हाम्रो आचार्यहरूले सुविधा गर्नुभयो। त्यही कारणले यो स्थान मलाई धेरै रुचायो र यो मेरो मातृस्थान हो, मातृतीर्थ हो। मातृतीर्थ भनेको आमाको जन्मभूमिको नजदीकमा जुन तीर्थ हुन्छ त्यो तीर्थलाई मातृतीर्थ भनिन्छ। र हाम्रो नवलपरासीको हृदय नै त्रिवेणी हो। हाम्रो जे पनि क्रिया हुन्छ, मृतकको पनि क्रिया यही गर्छन्। कुनै पूजा पाठ भयो भने हामी त्रिवेणी नै आउँछौँ। त्यही कारणले यो त्रिवेणी हाम्रो हृदयस्थली हो, हाम्रो मातृतीर्थ हो। त्यही कारणले यो ठाउँ मलाई धेरै रुचायो र भगवानको धेरै अनुकम्पा यहाँ बसाएर ठाकुरजीले भजन पनि गर्न दिन्छन् र अतिथि अभ्यागत भागवतहरूको सेवा पनि गर्न मौका सेवा पाइन्छ। ठिक, हजुरको यो बाणी सुनिरहँदा गर्मी पनि भएको थियो, अहिले अचानक चाहिँ बादलहरू मडारिएर आएका छन्, शीतलो पनि भएको छ, नदी पनि मजाले अझै प्रभाव परेको जस्तो देखिन्छ। बडा मिठो माहौल बनिरहेछ। मलाई बडा खुसी किन पनि लागिरहेछ भने म त्रिवेणी जब मेरो द सिक्रेट्स अफ लाइफको लागि केही साधु सन्तहरू भेट्छु कि कससँग केही कुरा गर्न पाइन्छ कि सत्सङ्ग गर्न पाइन्छ कि भनेर म सिधै गजेन्द्र मोक्षधाम गएँ र त्यहाँ कृष्ण प्रपन्नजीसँग भेट भयो। त्यसपछि मलाई लागिरहेको थियो के गजेन्द्र मोक्षधाममा भएका साधुहरू बाहेक अरू यहाँ कोही छैन? यो यत्रो ठुलो ठाउँ, यति दिव्य धाममा कि यहाँ साधु छैन, यहाँ सन्त छैनन्, यहाँ ज्ञानी पुरुषहरू अरू हुनुहुन्न र भन्ने लागिरहेको थियो। त्यसपछि अचानक म एउटा चाहिँ पुरातन एउटा राधा कृष्ण मन्दिर रहेछ, त्यहाँका बाबाजीसँग कुरा गर्ने क्रममा अनि हजुरको कुरा आयो अनि हजुरसँग भेट भयो र हजुरसँग भेट भएर हजुरले यो कुरा भनिरहँदा म गद भएको छु कि खुसी भएको छु। किनभने जसरी देवघाट धाममा चाहिँ धेरै साधु सन्तहरूको बसाइ छ, अहिले काठमाडौँका विभिन्न चाहिँ आश्रमहरूमा धेरै साधु सन्तको बसाइ छ, ऋषिकेश भनौँ कि अथवा हरिद्वार भनौँ कि वाराणसी भनौँ, त्यस्तै यो यति दिव्य धाम छ, यति दिव्य क्षेत्र छ, यो क्षेत्रमा पनि यस्ता साधुहरू हुनुहुन्छ भनेर बडा खुसी लाग्यो मलाई। हजुर आउनुभयो, मलाई चाहिँ धेरै नै खुसी छु। थ्याङ्क यू भेरी मच। मेरो हृदयबाट नै हजुरलाई धन्यवाद छ। नेपाललाई पनि धेरै धेरै साधुवाद। अब मलाई यो बताइदिनुहोस्, त्रिवेणी धाममा त्यस्तो के छ जसले गर्दा मान्छेलाई यो त्रिवेणी धाममा आउन जरुरी छ, आउनु पर्छ? यो धामको दिव्यता के हो? त्रिवेणी आमाको महिमा र त्रिवेणी धामको दिव्यता वक्तुम कल्प सतैरपि, यसको गण्डकी आमाको विषयमा र यो स्थानको विषयमा भन्नेमा भगवान शेष र आमा शारदा लिखद यदि गृहीत्वा शारदा सर्वकालम तदपि तव गुणानाम ईश पारम न याति। भगवान श्रवण नारायण का स्वरूप हुनु भकी हाम्रो गण्डकी आमा अनन्त गुण सम्पन्न छिन्। तर एउटा भजनमा पनि भनिएछ, हिन्दी भजनमा, प्रभु तेरी करुणा में कोई कमी नहीं है, हमारी पात्रता लघु पड़ गई है। भगवान को कृपा, भगवान को अनन्त गुण छ र हामीहरूको पात्रता भनेको बर्तन र पात्र भाँडो सानो छ। यहाँ हेर्ने सर्वभन्दा प्रमुख हामीहरूलाई चाहिने कुनै ठाउँमा हामी जान्छौँ कुनै न कुनै लाभको लागि। महाभाष्यमा भगवान पतञ्जलिले पनि भनिएछ, प्रयोजनम मनुदिश्य न मन्दोपि प्रवर्तते कार्ये।
कुनै पनि मन्द भनेको मूर्ख पनि व्यक्ति प्रयोजन त्योदेखि लाभ छैन भने त्यो काम गर्दैनन्। हामी कलियुगी मलग्रस्त जीव, हामी कहीँ पनि जान्छौँ भने फाइदा लिएर जान्छौँ, फाइदा बोकेर जान्छौँ। हामीमा त्यति निष्कामता छैन। निष्काम भनेको केही लाभ हानिदेखि परेको हाम्रो जीवन छैन। हामी सबैभन्दा पूर्व तीर्थमा जान्छौँ के गर्नका लागि? तीर्थमा जान्छौँ, तीर्थमा बसेर ऋषि महर्षिहरूले जुन भगवानको नाम संकीर्तन तप यज्ञ अनुष्ठान गरेका छन्, भगवानको अर्चन पूजन गरिएका छन्, त्यो ऊर्जाले हाम्रो मनमा शान्ति रहोस्, हाम्रो आध्यात्मिक विकास होस्, हाम्रो जुन पनि क्लान्त थकावट छ र चिन्तन छ, इंग्लिशमा टेन्सन भनिन्छ र संस्कृतमा उद्विग्नता भनिन्छ। क्यामेरालाई पानी पर्यो, एकछिन हामी रोकेर चाहिँ खिच्नु पर्ने भयो। हामीले त्रिवेणी धामको बारेमा सुनिरहेका थियौँ। सायद प्रकृतिलाई पनि त्यो खुसी लागेर होला, भनिन्छ नि शुभ साहित्यमा पानी पर्छ भने जस्तो। निकै हामी वर्षायाममा पनि सुटिङ गरिरहेका छौँ। अचानक मिठो वर्षा भयो। वर्षाले गर्दाखेरि हामी एउटा ओतमा आएका छौँ। पछाडि बर पिपलको चौतारी छ। यो चौतारीमा बसेर हामी फेरि प्रतीक्षालय जस्तो छ एउटा, यहाँ बसेर त्रिवेणी धामको महत्ताको बारेमा हाम्रो कुराकानीलाई कन्टिन्यू गर्दैछौँ, निरन्तरता दिँदैछौँ। आउनुहोस् धनञ्जय मिश्रजीलाई स्वागत गरौँ। प्रणितजी, कस्तो लागिरहेछ उहाँबाट यता आउँदाखेरि? यो प्रकृतिको सबै भगवानको चरण नै हो हाम्रो त्रिवेणी। ठिकै छ, प्रकृतिको चाहना त्यस्तै थियो। त हामी त्रिवेणी धामको बारेमा कुरा गर्दै थियौँ। मलाई हजुरले अगाडि जी जति बोल्नुभयो त्यो सँगसँगै त्रिवेणी धामको महत्ताको बारेमा राम्रोसँग प्रस्ताविदिनुहोस् त। हेर्ने, हामी कुनै पनि ठाउँमा जान्छौँ भने कुनै न कुनै प्रयोजन लाभको दृष्टिकोणले गर्दा त्यहाँ जान्छौँ। अब जहाँ तीर्थमा हामी जान्छौँ त्यहाँको भौगोलिक स्थिति के छ, त्यहाँको वातावरण कसरी छ, किनकि हाम्रो स्वास्थ्यमाथि ज्यादा प्रभाव लाउने वातावरणै गरिन्छ। अब हाम्रो त्रिवेणी धाममा हेर्ने, यहाँको प्रकृति जीवित छ। हामी अन्य ठाउँमा जान्छौँ भने यति हरियाली हुँदैन। हाम्रो भनाइ पनि छ राष्ट्रको, हरियो वन नेपालको धन। हामी नेपालीहरूको धन राष्ट्रिय वनस्पति नै हुन्। यी वनस्पति भगवानको स्वरूप नै हुन्। यहाँहरूको संरक्षण संवर्धन यहाँ यथावत छ र यहाँको स्थान जुन छ त्यो जीवित स्वरूपमा छ। अन्य ठाउँमा जाँदाखेरि यति वृक्षहरू र यति लता औषधिहरू पाइन्नन् र यहाँ प्रचुर मात्रामा खनिज सम्पदा र वनस्पति लताहरू हुनुहुन्छ। त्यही कारणले यहाँ आउने व्यक्तिलाई स्वास्थ्यको दृष्टिले सबैभन्दा पहिलो धन हाम्रो स्वास्थ्य धन हो। शरीर माध्यम खलु धर्म साधनम। शरीर हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, तबसम्म हामीहरू धर्म र सत्कर्म गर्न सकिन्छौँ। त्यही कारणले यहाँको वातावरण झनै राम्रो छ। दुर्लभ जडीबुटीहरू यहाँ छन्। त्यसको कोही जानकार हुन्छ भने सद्य चिकित्सा गरेर आरोग्यता, दीर्घ जीवन सबै प्राप्त गर्न सकिन्छ। यहाँ परम पुण्य सलिला भगवान श्रीमन्नारायण द्रव रूपमा आपो नारायण स्मृत जुन शास्त्रमा भनिएको छ, जल नै भगवानको स्वरूप हो। शास्त्रमा पनि भनिएको छ, जलमा भगवानको शयन हुनाले, घर हुनाले भगवानलाई नारायण भनिन्छ। र यहाँ पनि भगवती कृष्णा गण्डकी भगवानको हृदय स्वरूपा, हृदयबाट कर्णबाट च्यवित स्रवित हुनाले गण्डकी नामले सुशोभित र अलङ्कृत हुनुहुन्छन् गण्डकी आमा। यहाँको विषयमा महर्षि वाल्मीकिले भनिएछन्, नमामि गङ्गे उतवा गण्डकी तव पाद पङ्कजम सुरासुरैर वन्दित दिव्य रूपम भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुरागेण अथवा भावानुसारेण सदा नराणम। हाम्रो गण्डकी आमा कस्तो हुन्छन् भने हाम्रो गण्डकी आमा पापा पहारी हुन्। पाप भनेको के हो?
हाम्रो शरीरमा जुन मल छ, मल भनेको के हो? वात, कफ, पित्त, शारीरिक मल हो। हामी श्रम गरियौं भने श्वेत पसिना आउँछ धेरै, पसिनाले गर्दा हामी क्लान्त हुन्छौं, थकावट हुन्छ हामीहरूलाई। त्योसित बच्नलाई हामी गंगाजीको सन्निधिमा जान्छौं, गण्डकीको सन्निधिमा भने हामीहरूलाई एकदम बिना स्नान गरी एकदम तरावट शान्तिको भाव आउँछ, तरावट हुन्छ, शान्ति पाइन्छ त्यहाँ जान बित्तिकै। शास्त्रमा भनिएछ आमाको स्वरूप के हो भने दरस, दर्शन गर्नले व्यक्तिको आधो काम बनियो, जुन अलि काम हुन्छ त्यो बनिन्छ दर्शन गर्न मात्रैले। दर्शनात् पापनाशनम, स्पर्शनले, स्पर्श गर्नले, छुनले हाम्रो जुन शान्तिको प्राप्ति हुन्छ त्यो स्पर्श गर्नाले, आचमन गर्नाले जुन आन्तरिक पवित्रता छ त्यसको पुष्टि आमाजीले गर्नुहुन्छन्। र स्नान गर्नाले दरस, परस, मज्जन, अरूपाना, दरस भनेको दर्शन, परस भनेको स्पर्श, मज्जन भनेको आचमन। धेरै भक्तहरू त यस्तै अञ्जलीमा जल लिएर एकछिन रोक्छन् र धुलो जति हिलो हुन्छ त्यो तल बस्छ र फेरि पान गर्छन्। जतिसम्म हजुरको माताजीले पनि भन्दै हुनुहुन्थ्यो, हजुर, जतिसम्म हाम्रो शरीरमा यो द्रव, द्रव भनेको दिव्य अमृत कण, अमृत जल हाम्रो शरीरमा जान्छ भने हाम्रो भुक्ति मुक्ति सबै हुन्छ। नमामि गण्डकी तव पाद पंकजम, हे गण्डकी हजुरको चरण कमलको म वन्दना गर्दैछु। नमामि गण्डकी तव पाद पंकजम। कस्तो छ हजुरको चरण भनेको? त हजुरको चरण सुर मुनि वन्दित छ, सुरासुरैर वन्दित दिव्य रूपम। हजुरको जुन दिव्य रूप छ, सुर र असुर जति पनि चर अचर जड चेतन प्राणी छन् सबै हजुरको अभिवादन गर्छन्, स्वागत गर्छन्। किन गर्छन्? जसको जसरी भावना हुन्छ, जस्तो भावना हुन्छ त्यसै भावना अनुसार हजुरले फल दिनुहुन्छ। अब हेर्ने जुन नास्तिकहरू छन् उहाँहरूले भन्छन् कि यदि पानीमा बस्नाले हाम्रो मुक्ति हुन्छ भने माछा, कछुवा, गोही सबै जलमा बस्छन्, उहाँको मुक्ति किन हुँदैन रे? त्यो प्रसङ्गमा हाम्रो आचार्यहरू भन्नुहुन्छन् उहाँहरूको भावना हुँदैन। अब जस्तै हजुर यो विषयमा, छाया चित्रकारिताको विषयमा विज्ञ हुनुहुन्छ, यसको विषयमा हजुरलाई अधिक जानकारी छ। यदि म श्रद्धा प्रेमले गर्दा हजुरलाई अनुकूल बनाएर हजुरको कृपा पायौँ भने हजुरमाथि जुन पनि ज्ञान छ, जुन पनि दिव्यता छ हजुरले दिनुहुन्छ। र कछुवामा, माछामा र गोहीमा त्यो भावना हुँदैन। किनकि ज्ञानको विशेषता मानवमा हुन्छ, अरू पन्छीमा, अरू जानवरहरूमा, अरू जीव जन्तुहरूमा हुँदैन। ज्ञानो हि तेषाम् अधिको विशेषः ज्ञानेन हीन पशुभिः समाना। ज्ञानले जसको जीवन रहित छ त्यो पशु नै हो, शास्त्रको पनि भनाइ त्यही हो। र हामीहरू त्यही कारणले मानव हुनाले आचार्यको कृपा प्राप्त गरेर आफ्नो भाव, मनुष्यमा के हुन्छ? भाव हुन्छ। दैत्यहरूमा पुरुषार्थ हुन्छ, दैत्यहरूमा भावना हुँदैन, उहाँहरू पुरुषार्थी हुन्छन्। त्यही कारणले दैत्यहरू ठुला ठुला तपस्या गरेर धेरै उत्पात गरे। मनुष्यमा भाव प्रधान हुन्छ। भावले गर्दा भगवान मनुष्यको दास पनि बन्छन्, किनकि भक्तिमा भावको नै प्रधानता हुन्छ। अन्य व्यक्तिले हेर्छ भने त्यसलाई ढुङ्गो देखाई ढुङ्गोको दर्शन हुन्छ, र कुनै भक्तले हेरियो भने त्यो कण कणमा भगवानको दर्शन गर्छन्। The Secrets of Life with Subhas Agam।